नेपालको राजनीतिमा क्रान्ति, टिभीबाट सडक अनि जेलबाट सिंहासनसम्मको यात्रा। रवि लामिछाने अहिले देशको सबैभन्दा ठूलो शक्तिशाली मालिक बनेका छन्। नमस्कार साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले नेपालको सबैभन्दा चर्चित र प्रभावशाली राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँ पूर्व टिभी प्रस्तुता सीधा कुरा जनतासँग कार्यक्रमबाट चर्चित, जसले भ्रष्टाचार र जनताको पीडालाई मुख्य एजेन्डा बनाउनुहुन्थ्यो। कामहरू 2022 मा पार्टी गठन गरेर छोटो समयमै आरएसपीलाई ठूलो शक्ति बनाउनु भयो। चितवन 2बाट पटक पटक ठूलो मतअन्तरले जित्नुभयो। भ्रष्टाचार विरोधी अभियान, युवा र जेन्जीलाई राजनीतिमा आकर्षक गर्नुभयो र पारदर्शी शासनको वकालत उहाँको मुख्य पहिचान हो। 2026 को चुनावमा आरएसपीले नियर टु थर्ड मेजोरिटी जितेर इतिहास रच्यो। बालेन शाहलाई प्रधानमन्त्री बनाएर नयाँ सरकार गठनमा उहाँको मुख्य एथेटिस्ट हुनुहुन्छ। जेल र बाहिर निस्किएको सरकारी ठगी मुद्दामा 2025 मा नक्खु जेलमा पुग्नुभयो। राजनीतिक प्रतिशोध भन्दै उहाँले अस्वीकार गर्नुभयो। जेन्जी आन्दोलन र अदालतको फैसलापछि 2025 डिसेम्बरमा बेलमा रिहा हुनुभयो। मुद्दा अझै चलिरहेको छ, तर उहाँ जनताको साथ र कानुनी प्रक्रियामा सामना गर्दै अगाडि बढिरहनु भएको छ। उहाँ अहिले सरकार बाहिर रहेर पार्टीको नेतृत्व र रणनीति बनाइरहनु भएको छ। बालेन शाहको सरकारलाई समर्थन गर्दै सुशासन, भ्रष्टाचार नियन्त्रण, विकास, कूटनीतिक, भारत चीन पश्चिम सन्तुलित, लगानी फ्रेन्डली वातावरण, 7% आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय $3,000 प्लस र $100 प्लस बिलियनको अर्थतन्त्रको काम भइरहेको छ।